नमस्कार, सुनगावा खबरमा म निरुक यहाँलाई हार्दिक स्वागत छ। खबर शुरू गरौ आजका प्रमुख खबरबाट। संघ अन्तर्गत रहेका जिल्लाका अधिकांश कार्यालय मंगलबारदेखि खारेज हुँदै जिल्ला प्रशासन कार्यालय सुर्खेत भने त्यसबारे बेखबर। सुर्खेतमा हालसम्म 50% मात्रै रोपाई सम्पन्न, कृषि उत्पादन कार्यक्रममा पर्याप्त बजेट विनियोजन नगरेको किसानहरूको गुनासो। सरकार र डाक्टर केसी पक्षी बीचको वार्ता निष्कर्ष विहीन, वार्ताका लागि सरकार संवेदनशील नभएको आरोप। कर्णाली प्रदेश सरकारले घोषणा गरेको अर्गानिक प्रदेश घोषणामै सीमित, प्रदेशमा वर्षेनी हजारौं मेट्रिक टन रासायनिक मल भित्रिँदै। मंगलबार देशभर साउने संक्रान्ति मनाइयो, श्रावण महिनालाई बौद्धिक सनातन हिन्दू धर्मावलम्बीहरूले पवित्र महिनाको रूपमा लिँदै। श्रावण एकदेखि श्रमिकको पारिश्रमिक अनिवार्य, बैंक मार्फत भुक्तानी गर्नुपर्ने सरकारको निर्णय, आगामी असोज मसान्त भित्र उक्त निर्णय कार्यान्वयन गर्नुपर्नेमा जोड। अब खबर विस्तारमा। संघ सरकार अन्तर्गत रहेका अधिकांश जिल्लाका कार्यालय मंगलबारदेखि खारेज हुने भनिए तापनि सुर्खेतका कार्यालयहरू भने त्यसबारे बेखबर रहेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 18 जिल्लाका कार्यालयहरू खारेज गरी श्रावण 1 गतेदेखि लागू हुने गरी सेवा सुविधा सहित स्थानीय तहमा हस्तान्तरण गर्ने भनिए तापनि सुर्खेतमा रहेका 1.5 दर्जन भन्दा बढ़ी कार्यालयहरू त्यसबारे बेखबर रहेका हुन्। जिल्लाका अधिकांश कार्यालय साउन 1 गतेदेखि खारेज हुने घोषणा सरकारबाट भए पनि सुर्खेतमा भने प्रमुख जिल्ला अधिकारी र जिल्ला समन्वय समितिका समन्वय अधिकारीले कुनै जानकारी नभएको बताएका छन्। सुर्खेतका प्रमुख जिल्ला अधिकारी सीताराम कार्कीले हालसम्म सरकारले कार्यालय खारेज हुने बारेमा कुनै पनि आधिकारिक सूचना नपठाएको बताउनुभयो। खारेज हुने कार्यालयहरूको आधिकारिक जानकारी चाहिँ जिल्ला प्रशासनमा पनि आएको छैन। क्याबिनेटले डिसिजन गरेको भए अब आउने क्रममा होला त्यो, सायद कुन कार्यालय रह्यो। अब अहिले चाहिँ नि त्यो कार्यालय पुरै खारेज पनि हुनसक्ने अथवा 2-3 जिल्ला हेर्नको लागि डिभिजनको रूपमा चाहिँ रहन सक्ने अवस्था पनि हुनसक्छ। तर अब नेपाल सरकारको निर्णय नहुन्जेल हामीले आधिकारिक रूपमा चाहिँ कुनै कुरा भन्न सक्ने अवस्था रहेन। उता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता सुरेश अधिकारीले जिल्ला कार्यालयहरू खारेज हुने सूचना सिडिओलाई जानकारी नभए पनि कार्यालयको मंगलबारदेखि अस्तित्वमा नरहने बताउनु भएको छ। संघीयता कार्यान्वयनका क्रममा संघ अन्तर्गतका सेवा प्रदायक कार्यालयहरू खारेज भएर स्थानीय तहमा हस्तान्तरण गर्नुपर्ने भन्दै सरकारले साउन 1 गतेदेखि लागू हुने गरी खारेज हुने जिल्ला कार्यालयको सूची भने यसअघि नै सार्वजनिक गरिसकेको थियो। जिल्ला स्थित खारेज हुने भनिएका कार्यालयहरूमा जिल्ला शिक्षा कार्यालय, जनस्वास्थ्य कार्यालय, कृषि विकास कार्यालय, पशु सेवा कार्यालय, प्राविधिक कार्यालय, वन कार्यालय, बाल कल्याण समिति, शान्ति समिति, सहकारी कार्यालय, भू संरक्षण कार्यालय, घरेलु तथा साना उद्योग, महिला तथा बालबालिका कार्यालय, जिल्ला अस्पताल, सिंचाई कार्यालय, खानेपानी कार्यालय, शहरी विकास डिभिजन कार्यालय र जिल्ला खेलकुद विकास समिति रहेका छन्। जिल्ला कृषि विकास कार्यालय सुर्खेतका अनुसार जिल्लामा हालसम्म करिब 50% मात्रै रोपाई भएको छ। पर्याप्त वर्षा नभएका कारण रोपाई ढिलो हुँदा धान उत्पादन घट्ने अनुमान कृषि कार्यालयको छ। समयमा पानी नपर्दा असारमा विगतका वर्षभन्दा कम रोपाई भएको हो। वरिष्ठ कृषि विकास अधिकृत कालिका प्रसाद कोइरालाले आकाशे पानीका भरमा परेकै कारण रोपाई पर्याप्त नभएको बताउनुभयो। नहर कुलो पुगेका स्थान र सुर्खेत उपत्यका बाहिर मात्रै रोपाई भएको उहाँको भनाइ छ। विगतका वर्षहरूमा जस्तो खोलामा बग्ने पानी नपरेकाले छुटफुट मात्रै रोपाई भएका छन्। पानी नपरेकै कारण धान खेती हुने जमिन समेत सुक्खा देखिएको उहाँको भनाइ छ। विगतका वर्षहरूमा साना सिंचाई आयोजना निर्माण तथा मर्म सुधार गर्दै आएको कृषि विकास कार्यालयमा यस वर्षदेखि कुनै कार्यक्रम छैनन्।
संघीय संरचना कार्यान्वयनमा आएसँगै अधिकार सम्पन्न मानिएको स्थानीय तहले बजेट विनियोजनको अधिकार पाए पनि कृषिलाई खासै महत्व दिएको पाइँदैन। सड़क, विद्यालय, भवन निर्माण, खानेपानी आयोजना लगायतका आयोजनामा कार्यकर्ता पोस्न र खुशी पार्न बजेट छुट्याएका जनप्रतिनिधिले कृषि उत्पादन वृद्धि गर्ने कार्यक्रममा पर्याप्त बजेट विनियोजन नगरेको किसानहरूले गुनासो गर्दै आएका छन्। यसैबीच कर्णाली प्रदेशमा हालसम्म 66% मात्रै रोपाई भएको छ। क्षेत्रीय कृषि निर्देशनालय सुर्खेतका अनुसार कर्णाली प्रदेशका डोल्पा र जुम्लामा रोपाई सम्पन्न भएको छ। समयमै पानी नपर्दा कर्णाली प्रदेशमा 34% रोपाई अझैसम्म हुन सकेको छैन। कर्णाली प्रदेशका हुम्लामा 95%, कालीकोटमा 90, मुगुमा 70, दैलेखमा 40, रुकुम पश्चिममा 80, सल्यानमा 85 र जाजरकोटमा 95% रोपाई भएको क्षेत्रीय कृषि निर्देशनालय सुर्खेतका सूचना अधिकारी नरेन्द्र थापाले जानकारी दिनुभयो। जुम्लामा 18 दिनदेखि आमरण अनसनमा रहनुभएका डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी वार्ता टोलीबीच मंगलबार औपचारिक वार्ता हुन सकेको छैन। सोमबार साँझ सरकारी वार्ता टोली बनेपछि उत्साहित देखिएका डाक्टर केसीका प्रतिनिधिहरूले सरकारी पक्ष पेलेर जाने रणनीतिमा रहेको आरोप लगाएका छन्। मंगलबार बिहान 9 बजेदेखि नै दोस्रो चरणको वार्ता गर्ने भनेर जम्मा भए पनि दिउँसो 1 बजेसम्म औपचारिक वार्ता शुरू नभएको उनीहरूको भनाइरहेको छ। मंगलबार बिहान 9 बजेदेखि सरकारी पक्षसँग बस्दा समेत वार्ताको न्यूनतम वातावरण समेत बन्न नसकेको छलफलमा संलग्न डाक्टर अभिषेक राज सिंहले बताउनुभयो। सरकारी पक्ष डाक्टर केसीलाई काठमाडौँ ल्याउने कुरामा मात्र अल्झिएको र शिक्षा विधेयक संसदबाट फिर्ता लिएर वार्ताको न्यूनतम वातावरण बनाउनमा कुनै चासो नदेखाएको उहाँको गुनासो छ। सोमबार अबेर रातिसम्म पहिलो चरणको वार्ता निष्कर्षमा पुग्न नसकेपछि मंगलबार पुनः छलफल जारी राख्ने सहमति भएको थियो। यसैबीच जुम्लामा अनसन र डाक्टर गोविन्द केसीका मागप्रति एकबद्धता जनाउँदै कर्णाली प्रदेशका चिकित्सकले आन्दोलन शुरू गरेका छन्। नेपाल चिकित्सक संघका जुम्ला र सुर्खेत शाखाले विज्ञप्ति मार्फत मंगलबारदेखि आकस्मिक बाहेकका सबै सेवा बन्द गर्ने जनाएका छन्। चिकित्सक संघले केसीले उठाएका माग 3 करोड़ नेपाली जनताको माग रहेको भन्दै तत्काल वार्ता मार्फत समस्या समाधान गर्न समेत माग गरेको छ। सरकारले डाक्टर केसीका माग सम्बोधन गर्न व्यवस्था गरेको भन्दै राजनीतिक पार्टीहरू माफियाको चंगुलमा फसेकाले डाक्टर केसीको अनसनलाई राजनीतिकरण नगर्न विज्ञप्तिमा उल्लेख गरिएको छ। चिकित्सक संघ सुर्खेतका अध्यक्ष नवराज केसीले प्रदेश राजधानी वीरेन्द्रनगर स्थित क्षेत्रीय अस्पतालमा पनि मंगलबारदेखि ओपीडी सेवा बन्द गर्ने बताउनुभयो। कर्णाली प्रदेश सरकारले घोषणा गरेको अर्गानिक प्रदेशमा अर्गानिक खेती उत्पादन गर्नलाई सरकारले नै चासो नदिँदा वर्षेनी रासायनिक मल आयात हुने क्रम बढेको छ। गत चालू आर्थिक वर्षमा भित्रिएको रासायनिक मलको तथ्याङ्क अनुसार हजारौं बोरा रासायनिक मल कृषकले प्रयोग गरिसकेका छन्। कृषि सामग्री कम्पनी लिमिटेड सुर्खेतले 2 वर्षको अवधिमा मात्रै 2200 मेट्रिक टन रासायनिक मल बिक्री गरेको छ। आर्थिक वर्ष 2073-74 युरिया 594, डीएपी 363 र पोटास 26 मेट्रिक टन बिक्री भएको कार्यालय प्रमुख बलबहादुर शाहले जानकारी दिनुभयो। उहाँका अनुसार अघिल्लो वर्ष भन्दा यो वर्ष रासायनिक मल बढी आयात भएको छ। चालू आर्थिक वर्षको असार मसान्तसम्म युरिया 963, डीएपी 543 र पोटास 39 मेट्रिक टन बिक्री भएको शाहको भनाइ छ। यता सुर्खेत स्थित साल ट्रेनिङ कम्पनीले भने अघिल्लो आर्थिक वर्षमा मात्रै 23,594 र चालू आर्थिक वर्षमा 25,093 बोरा रासायनिक मल बिक्री गरेको रेकर्ड राखेको छ। कार्यालय प्रमुख सिलकुमार पाण्डेका अनुसार अघिल्लो वर्षमा डीएपी 9,595, युरिया 13,377 र पोटास 622 बोरा बिक्री भएको छ। दुई कार्यालयले सुर्खेत, दैलेख र कालीकोट जिल्लाहरूमा मल बिक्री गर्दै आएका छन्। कृषि सामग्री कम्पनीले सहकारी मार्फत मल बिक्री गर्ने गरेको छ। वीरेन्द्रनगरमा आयात भएर बिक्री वितरण गरिरहेको मलको सरकारी कार्यालयको मात्रै तथ्याङ्क उल्लेख छ, तर एग्रोभेटबाट बिक्री हुने मलको भने रेकर्ड छैन।
प्राङ्गारिक मल बनाउन झन्झट हुने र उत्पादनमा पनि कमी आउने भएकाले खेतबारीमा रासायनिक मल नै हाल्ने गरेको कृषकहरू बताउँछन्। मंगलबार देशभर साउने संक्रान्ति मनाइएको छ। असार सकिएर श्रावण महिना शुरू भएसँगै श्रावण महिनालाई भगवान शिवको महिमा पनि भनिन्छ। त्यसैले पनि श्रावणमा महिनाको हरेक सोमबार अविवाहित महिलाहरूले व्रत बस्ने र राम्रो वर पाऊ भनी शिवको आराधना गर्ने प्रचलन रहेको छ। मंगलबार देउती बजे मन्दिर सहित देशभरका शिव मन्दिरहरूमा भक्तजनको बिहानैदेखि भीड़ लागेको थियो। श्रावण महिना बारे पौराणिक व्याख्या अनुसार यो महिनामा समुद्र मन्थन भएको विश्वास छ। संसारलाई रक्षा गर्नका लागि भगवान शिव आफैले सो विषको सेवन गरेर हिमालय पर्वतमा गएर रहेको उल्लेख छ। साउन महिनामा शिवलिङ्गमा जल तथा बेली पुष्प चढाएमा शिव प्रसन्न हुने मान्यता पनि छ। साउने संक्रान्तिबाट सूर्यले दक्षिणतर्फको यात्रा तय गर्ने भएकाले यस दिनलाई दक्षिणायन समेत भनिन्छ। सूर्यले मंगलबार मिथुन राशिबाट कर्कट राशि परिवर्तन गर्दछ भने कर्कट संक्रान्तिलाई श्रावण संक्रान्ति या साउने संक्रान्ति पनि भनिन्छ। साउन महिनालाई बौद्धिक सनातन हिन्दू धर्मावलम्बीहरूको पवित्र महिनाको रूपमा पनि लिइन्छ। यस महिनाको हरेक सोमबारको विशेष महत्व रहँदै आएको पाइन्छ। श्रावणको प्रत्येक सोमबार महिलाहरू हरियो चुरा लुगा पोतेर हात अनि गोडामा मेहेन्दीको बुट्टा लगाएर शिव मन्दिरहरूमा जल भाङ धतुरो तथा बेली पुष्प समर्पण गरी सफलता सुस्वास्थ्य तथा योग्य वर पाऊ भनी व्रत बस्ने चलन पनि रहिआएको छ। यो रंगीन महिनाको शुरूआत भनेकै कर्कट संक्रान्ति हो। हरियो रंगमा यस पर्वको विशेष अर्थ रहेको पाइन्छ। आफूले चाहे जस्तो जीवन साथीको आकांक्षा र यसका अलावा परिवारजनमा सुख शान्ति र कान्ति छाइरहोस् भनेर पनि रंगीन चुराहरू लाउने गरिन्छ। साथै आजकै दिनलाई लुतो फाल्ने दिनको रूपमा पनि लिइन्छ। लुतो फाल्ने आफ्नै खालका जनविश्वास र चलन रहेको पाइन्छ। यस दिन नदी किनारमा गई शरीरमा लेसिलो पहेँलो माटो दलेर नुहाउँदा फोहोर जन्ने कारणबाट आउने लुतो फालिन्छ भन्ने जनविश्वास छ भने कसैले भान्टालाई दुलो पारेर चौबाटोमा फालिदिएर नुहाएमा समेत लुतोबाट छुटकारा पाइने जनविश्वास रहिआएको छ। सरकारले श्रमिकको पारिश्रमिक अनिवार्य रूपमा बैंक तथा वित्तीय संस्था मार्फत भुक्तानी गर्नुपर्ने व्यवस्था गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको प्रस्तावमा मन्त्री परिषदको बैठकले श्रावण 1 गतेदेखि चरणबद्ध रूपमा लागू गर्ने गरी यस्तो निर्णय गरेको हो। मन्त्री परिषदको निर्णय अनुसार सरकारका सबै तहमा कार्यरत कर्मचारीको पारिश्रमिक आगामी असोज मसान्तभित्र बैंक तथा वित्तीय संस्था मार्फत अनिवार्य भुक्तानी गर्नुपर्नेछ। सेवा उद्योग संचार माध्यम सहकारी संस्था शिक्षण संस्था गैर सरकारी संघ संस्थाले पनि 2075 पुष मसान्तभित्र अन्य सबै प्रतिष्ठानले 2076 पुष मसान्तभित्र यस्तो व्यवस्था कार्यान्वयनमा ल्याइसक्नुपर्ने जनाइएको छ। बैंक तथा वित्तीय संस्था नभएका स्थानीय तहमा भने त्यस्तो संस्था स्थापना भएको 3 महिनाभित्र यस्तो व्यवस्था लागू गर्नुपर्नेछ। आकस्मिक तथा आंशिक रोजगारीको पारिश्रमिक भने नगद पनि गर्न सकिनेछ। श्रम ऐन 2074 योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 र श्रम नियमावली 2075 लागू समेत भइसकेको छ। श्रम नियमावलीमा मन्त्रालयले बैंकिङ सेवाको उपलब्धताका आधारमा श्रमिकलाई पारिश्रमिक वा सुविधा भुक्तानी गर्दा बैंक तथा वित्तीय संस्था मार्फत मात्र गर्ने गरी तोक्न सक्ने उल्लेख छ। सोही व्यवस्था अनुसार सरकारले चरणबद्ध रूपमा लागू हुने बैंकिङ प्रणालीलाई अनिवार्य गरेको हो। केही दिन अघि मात्र सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक 13,450 रूपियाँ निर्धारण गरिसकेको छ। सरकारको पछिल्लो निर्णयसँगै श्रमिकको मासिक पारिश्रमिक चाडपर्व विदा संचित विदा बापतको भुक्तानी बैंक मार्फत नै गर्नुपर्ने भएको छ। केन्द्र सरकार प्रदेश सरकार तथा स्थानीय तह विश्वविद्यालय सरकारी संस्थान समिति परियोजना प्रतिष्ठान र मातहतका निकायमा काम गर्ने सबै श्रमिक तथा कर्मचारीको पारिश्रमिक एवं वित्तीय सुविधा साउन 1 गतेदेखि लागू हुनेछ। त्यस्तै दोस्रो चरण अन्तर्गत बैंक वित्तीय संस्था बीमा कम्पनी
होटेल, एयरलाइन्स, ट्राभल एजेन्सी लगायत सेवा उद्योग, आम संचार माध्यम, सहकारी संस्था र श्रमिक आपूर्तिकर्ता, सामुदायिक एवं संस्थागत शिक्षण संस्था, गैर सरकारी संघ संस्था, ट्रस्ट लगायतका सबै संघ संस्थाले आफू माथतमा काम गर्ने श्रमिक तथा कर्मचारीलाई 2075 पुष मसान्त भित्रै ब्याङ्क खाता मार्फत भुक्तानी गर्नुपर्नेछ। आजलाई सुनगावा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। संघ अन्तर्गत रहेका जिल्लाका अधिकांश कार्यालय मंगलबारदेखि खारेज हुँदै जिल्ला प्रशासन कार्यालय सुर्खेत भने त्यसबारे बेखबर। सुर्खेतमा हालसम्म 50% मात्रै रोपाई सम्पन्न। कृषि उत्पादन कार्यक्रममा पर्याप्त बजेट विनियोजन नगरेको किसानहरूको गुनासो। सरकार र डाक्टर केसी पक्षी बीचको वार्ता निष्कर्ष विहीन। वार्ताका लागि सरकार संवेदनशील नभएको आरोप। कर्णाली प्रदेश सरकारले घोषणा गरेको अर्ग्यानिक प्रदेश घोषणामै सीमित। प्रदेशमा वर्षेनी हजारौं मेट्रिक टन रासायनिक मल भित्रिँदै। मंगलबार देशभर साउने संक्रान्ति मनाइयो। श्रावण महिनालाई बौद्धिक सनातन हिन्दू धर्मावलम्बीहरूले पवित्र महिनाको रूपमा लिँदै। श्रावण एकदेखि श्रमिकको पारिश्रमिक अनिवार्य। ब्याङ्क मार्फत भुक्तानी गर्नुपर्ने सरकारको निर्णय। आगामी असोज मसान्त भित्र उक्त निर्णय कार्यान्वयन गर्नुपर्नेमा जोड। हौस् त, अहिलेका लागि सुन्दावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुन्दावा टेलिभिजन वीरेन्द्रनगर छ सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083-525-400। इमेलका लागि khabarsungaba@gmail.com र सुन्दावा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुन्दावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुन्दावा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुन्दावा टेलिभिजन हेर्दै गर्नुहोला।